नेपाल बहुजातीय बहुभाषिक मुलुक हो। यस देशमा प्राचीन कालदेखि नै विभिन्न जात जातिको बसोबास रहिआएको छ। नेपालको सरकारले 125 जात जातिको अभिलेख गरेको छ। समाचारपाटी.com को आजको यो श्रृङ्खलामा हामी जनसङ्ख्याका हिसाबले नेपालका प्रमुख 10 जातिको विषयमा चर्चा गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। नम्बर 10, राई जाति। राई जाति आदिवासी किराँत वंशका हुन्, जसलाई खम्बु पनि भनिन्छ। नेपालको पूर्वी पहाडी क्षेत्र, खास गरी सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, इलाम र उदयपुर जिल्ला राई जातिको मुख्य बसोबास भएको क्षेत्र हो। यिनीहरू ढुङ्गा, माटो अनि काठले बनाएको घर तथा खरले छाएको घरमा बस्दछन्। यिनीहरू मुख्यतया धान, कोदो, अलैँची खेती, पशुपालन तथा कागज बनाउने व्यवसाय गर्दछन्। उधौली र उभौली राई जातिका प्रमुख चाड हुन्। यिनीहरूको आफ्नै मातृभाषा छ, जसलाई राई भाषा भनिन्छ। नेपालमा राईको जनसङ्ख्या 6,20,000 छ। यो कुल जनसङ्ख्याको 2.3% हो। नम्बर 9, यादव जाति। यादव जाति खास गरी नेपालको पूर्वी, मध्य र तराई क्षेत्रमा बसोबास गर्दछन्। भारतको हरियाणा, उत्तर प्रदेश र बिहारमा पनि यादवहरूको बसोबास छ। यिनीहरूलाई अहिर पनि भनिन्छ। यिनीहरू आफू प्राचीन राजा यदुको वंश भएको बताउँछन् र भगवान कृष्णसँग पनि सम्बन्ध जोडेर क्षेत्रीयका रूपमा चिनाउने गर्दछन्। पशुपालन यिनीहरूको परम्परागत पेशा हो। यिनीहरू हिन्दू धर्म मान्छन्। नेपालमा यादव जातिको जनसङ्ख्या 10,54,000 छ। यो कुल जनसङ्ख्याको 4% हो। पछिल्लो समय नेपालको राजनीतिमा पनि यादव जातिको उल्लेख्य उपस्थिति देखिएको छ। नेपालको पहिलो राष्ट्रपतिको गौरव पनि यही जातिसँग जोडिन पुगेको छ। नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुन्छ। नम्बर 8, कामी जाति। विश्वकर्मा पनि भनिने कामी जाति आर्य प्रजातिमा पर्छन्। दलित समुदायभित्र पर्ने यिनीहरू नेपालभरि नै फैलिएर रहेका छन्। कर्म गर्ने भएकाले यस जातिलाई कामी भन्ने शब्दले चिनिएको उल्लेख छ। कामी जातिभित्र लोहार, चुनार, चुनारा, टमाटा र ओड गरी 5वटा उपजात छन्। यिनीहरू फलाम, सुनचाँदी, काठ, पत्थरको काममा कुशल हुन्छन्। यिनीहरू सनातन हिन्दू धर्म मान्छन् भने विश्वकर्मालाई इष्टदेव ठान्दछन्। पछिल्लो समय यस जातिका कतिपयले हिन्दू धर्म छाडेर इसाई धर्म अँगालेको पनि भेटिन्छ। यिनीहरूको मातृभाषा नेपाली हो। नेपालमा कामी जातिको जनसङ्ख्या 12,59,000 रहेको छ। यो नेपालको कुल जनसङ्ख्याको 4.8% हो। नम्बर 7, मुसलमान जाति। नेपालको सरकारी नीति अनुसार सामान्यतया इस्लाम धर्म अपनाएर बसेका समुदायहरूलाई मुसलमान अन्तर्गत राखेको पाइन्छ। नेपालमा कश्मीरी, पहाडिया र तराईका गरी 3 थरी मुसलमान छन्। अक्सर अग्लो कद, मिजासिलो बोली, झट्ट हेर्दा बाहुन क्षेत्री जस्तो लाग्ने पहाडिया मुसलमान नेपालका 48 पहाडीय जिल्लामा छरिएर रहेका छन्। यस्तै तराईमा पनि पूर्वदेखि पश्चिमसम्म नै मुसलमान भेटिन्छन्। यिनीहरू इस्लाम धर्मका अनुयायी र कुरानलाई आफ्नो धार्मिक ग्रन्थ मान्दछन्। मुसलमानको मातृभाषा उर्दू भाषा हो। पहाडी क्षेत्रका मुसलमानको आफ्नै भाषा छ, जसलाई मिया भाषा भन्दछन्। नेपालमा मुसलमानको जनसङ्ख्या 11,64,000 छ। यो नेपालको कुल जनसङ्ख्याको 4.4% हो। नम्बर 6, नेवार जाति। काठमाडौँ उपत्यका र उपत्यका बाहिरका व्यापारिक केन्द्रमा बसोबास गर्ने नेवारलाई आदिवासी जनजातिभित्र गणना गरिन्छ।
पेशाका आधारमा ब्राह्मणदेखि शूद्रसम्ममा वर्गीकरण गरिएका यिनीहरूको परम्परागत रूपमा काँचो वा पाकेको इट्टा झिँगटीको छानाद्वारा निर्मित 2 वा 3 तले घरहरू हुन्छन्। यिनीहरूको प्रमुख पेशा व्यापार अनि कृषि हो। साथै यिनीहरूले जातीय पेशा पनि अँगालेका छन्। हिन्दू तथा बौद्ध धर्म अवलम्बन गर्ने यिनीहरूमा धार्मिक सहिष्णुता रहेको पाइन्छ। यिनीहरूको आफ्नै मातृभाषा छ जुन नेवारी भाषाका नामले चिनिन्छ। नेपालमा नेवारको जनसङ्ख्या 13,22,000 छ। यो कुल जनसङ्ख्याको 5% हो। नम्बर 5, तामाङ जाति। आदिवासी जनजातिमा गणना हुने तामाङहरू मङ्गोल प्रजातिमा पर्छन्। यिनीहरू नेपालको मध्य पहाडी क्षेत्रमा बसोबास गर्दै आएका छन्। खास गरी यिनीहरू काठमाडौँ उपत्यकाका वरिपरि 10 जिल्लाहरूमा घना रूपमा बसोबास गरेका छन्। यिनीहरू धेरै थरहरूमा विभाजित छन्। पशुपालन, कृषि, थान्का र विभिन्न हस्तकलाका सामग्री निर्माण गर्नु यिनीहरूको मुख्य पेशा हो। अधिकांश तामाङले बौद्ध धर्म मान्दछन्। सोनाम लोसार यिनीहरूको मुख्य चाड हो। यिनीहरूको आफ्नै मातृभाषा छ जसलाई तामाङ भाषा भनेर भनिन्छ। नेपालमा तामाङको जनसङ्ख्या 15,40,000 छ। यो कुल जनसङ्ख्याको 5.8% हो। नम्बर 4, थारू जाति। थारू जाति नेपालको आदिवासी जनजाति मध्ये एक हो। यिनीहरूको आदिम भूमि नेपालको शिवालिक श्रृङ्खला तथा तराई क्षेत्र हो। पूर्वी मेचीदेखि पश्चिम महाकालीसम्म तराईका 20 जिल्लामा थारूको बाहुल्य भेटिन्छ। यिनीहरूको मुख्य पेशा कृषि हो। थारूहरूले आफूहरूलाई प्रकृति पूजक र बौद्ध धर्मावलम्बी मान्दछन्। माघी र जितिया यिनीहरूका प्रमुख चाडपर्व हुन्। थारू भाषा यिनीहरूको मातृभाषा हो। नेपालमा यिनीहरूको जनसङ्ख्या 17,37,000 छ। यो कुल जनसङ्ख्याको 6.6% हो। नम्बर 3, मगर जाति। मगर जाति नेपालको आदिवासी जनजाति हो। यिनीहरूको बसोबास क्षेत्रलाई 12 र 18 मगरान्त भनिन्छ, जुन मर्स्याङ्दी नदीदेखि दैलेख डोल्पाको केही भागसम्म फैलिएको छ। राणा, थापा, बम, आली, रोका, घती, बुढा जस्ता 7 थरबाट मगरका अन्य थरहरू बन्न गएका हुन्। कृषि, पशुपालन, खानी खन्ने, हस्तकलाका साथै सेना लगायत वैदेशिक रोजगारी यस जातिका मुख्य पेशा हुन्। यिनीहरूमध्ये अधिकांशले हिन्दू धर्म र केहीले बौद्ध धर्म मानेको पाइन्छ। माघी यस जातिको ठूलो धर्म हो। मगर भाषा यिनीहरूको मातृभाषा हो। नेपालमा मगरहरूको जनसङ्ख्या 18,88,000 छ। यो कुल जनसङ्ख्याको 7% हो। नम्बर 2, पहाडी ब्राह्मण जाति। बाहुन पनि भनिने ब्राह्मणहरू जाति खस अन्तर्गत पर्दछन्। जनै धारण गर्ने हुँदा यिनीहरूलाई तागाधारी पनि भनिन्छ। पूर्विया र कुमाई भनेर बाहुनहरूलाई 2 समूहमा विभाजन गरेको पाइन्छ। यिनीहरू देशका विभिन्न जिल्लाहरूमा छरिएर रहेको पाइन्छ। पुर्यत्याई वा कर्मकाण्ड, ज्योतिष हेर्ने काम, खेतीपाती र सरकारी नोकरीमा यिनीहरू बढी संलग्न रहेको पाइन्छ। यिनीहरू वैदिक सनातनी हिन्दू धर्म मान्दछन्। दशैं, तिहार, जनै पूर्णिमा यस जातिका प्रमुख चाडपर्व हुन्। बाहुनले बोल्ने भाषा भारोपेली समूहको नेपाली भाषा हो, जुन देवनागरिक भित्र लेख्ने गरिन्छ। नेपालमा पहाडिया बाहुनको जनसङ्ख्या 32,27,000 छ। यो कुल जनसङ्ख्याको 12.2% हो। नम्बर 1, क्षेत्री जाति। एउटै भाषा, एउटै मूल, एउटै संस्कृति भएकाले बाहुन र क्षेत्रीलाई एकै ठाउँमा राखेर चर्चा गर्ने चलन छ। प्रजातीय हिसाबले क्षेत्री पनि खस आर्य प्रजातिभित्र पर्छन्। यिनीहरू पनि बाहुनले जस्तै जनै धारण गर्छन्। यिनीहरूलाई पनि तागाधारी भनिन्छ। यिनीहरू देशका विभिन्न जिल्लामा छरिएर रहेका छन्।
सेना, प्रहरी जस्ता सुरक्षा अङ्गमा काम गर्नुका साथै कृषि, पशुपालन यिनीहरूको मुख्य पेशा व्यवसाय हो। नेपाली मातृभाषा भएका यिनीहरू सनातनी हिन्दू धर्म मान्छन्। दशैं र तिहारलाई धुमधामसँग मनाउने क्षेत्रीको जनसङ्ख्या नेपालमा 43,98,000 छ। यो कुल जनसङ्ख्याको 16.6% हो। दर्शक महानुभाव, समाचारपाटी.com को यो श्रृङ्खलामा आज हामीले जनसङ्ख्याका हिसाबले देशका प्रमुख 10 जातिको विषयमा चर्चा गर्यौं। तपाईहरूलाई कस्तो लाग्यो? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै अन्य कुनै विषयमा भिडियो बनाइदिए हुन्थ्यो या बनाए हुन्थ्यो, त्यो हेर्न मन छ भन्ने लाग्छ भने तपाईहरूले कमेन्टमा लेखिदिनुहोला या हामीलाई सम्पर्क गरिदिनुहोला। अन्य भिडियोका साथ हाम्रो भेट हुनेछ। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।